हेलो फेरि म अहिले अर्को भिडियो लिएर आइरहेको छु। अलिकति टाइम थियो मसँग र अहिले फेरि अर्को भिडियो बनाऊँ भनेर बनाइहालेको। अहिले चाहिँ यहाँनिर आबुधाबीमा म चाहिँ अहिले फिलहाल आबुधाबीमा हो। 12 बज्यो, भर्खर म ड्युटीदेखि आएको। यस्तो थकाइ लागिरहेको छ ड्युटीदेखि आएर। अनि ठिकै छ, अहिले एकछिन थकाइ लागेर म अब एकछिन फ्रेस भएर रेस्ट गर्छु। त्यसपछि चाहिँ फेरि म मेरो युनिफर्ममा आइरन गर्नु छ, आइरन गर्न जानुपर्छ होला। अहिले चाहिँ हाम्रो एकजना दिदी हुनुहुन्छ, राधिका दिदी। त्यसले चाहिँ उसको लागि रायोको साग र चनाको तरकारी फ्राई गरिराख्नु भएको रहेछ। एकछिनमा गएर खान्छु म। त्यति बेलासम्म चाहिँ म एकैछिन कपडा आइरन गर्नु पनि जाँगर लागिरहेको छैन, किनभने भर्खर ड्युटीदेखि आएको हो। अनि मैले पनि गरेको छैन, फ्रेस पनि त्यति साह्रो फ्रेस पनि देखिरहेको छैन एकछिनमा। अनि एकछिनमा बसेर अनि म फ्रेस हुन्छु होला। नेपालतिर त जाडो छ होला, तर दुबईतिर चाहिँ त्यति साह्रो जाडो छैन कि। दुबईतिर चाहिँ अब तपाईँलाई थाहा हुन्छ नि, त्यही साँझ र बेलुका चाहिँ, बिहान र बेलुका चाहिँ अलिक थोरै थोरै जाडो जस्तो फिल हुन्छ, नत्र अदरवाइज यस्तै भइरहेको हुन्छ। मलाई एकछिन ज्याकेट खोलेर आफ्नो युनिफर्म देखाइहाल्छु। यो चाहिँ मेरो युनिफर्म हो। यो चाहिँ मेरो युनिफर्म हो। यो चाहिँ मेरो स्कार्फ, मेरो युनिफर्म। यहाँनिर ऊ पनि छ, के अरे एप्रोन पनि छ, तर म चाहिँ एप्रोन चाहिँ त्यति साह्रो युज गर्दैन, मलाई राम्रो लाग्दैन। यो चाहिँ म हो। ओके, ठिक छ। अहिले फेरि म एकछिन अहिले एउटा भिडियो फेरि बनाउँछु, मेरो कपडा आइरन गर्न जानु लाग्यो र मेरो आइरन बोर्ड, मेरो मैले कस्तो टाइपको आइरन गर्छु भनेर सबै म हजुरहरूलाई देखाउन थाल्छु। अहिलेलाई चाहिँ यति नै। फेरि भेटौँला, बाई बाई।